नमस्कार, फोकस न्यूजमा स्वागत छ, म धीरज बस्नेत। दर्शकबिन, अत्याधिक चाप र दबावले कचल्चिएको काठमाडौँ भासिँदै गएको तथ्य सार्वजनिक भएको छ। स्वदेशी तथा विदेशी संस्थाले संयुक्त रूपमा 5 वर्ष लगाएर गरेको अनुसन्धानले काठमाडौँ उपत्यका प्रत्येक वर्ष 13.5 सेन्टिमिटरका दरले भासिएको खुलासा गरेको छ। आजको फोकस न्यूज कसरी र के कारणले भासियो काठमाडौँ भन्ने विषयमा केन्द्रित हुनेछ। त्रिभुवन विश्वविद्यालय, नास्ट र अमेरिकी संस्था युनापको संयुक्त टोलीले गरेको 5 वर्षीय अध्ययनले काठमाडौँ निरन्तर भासिएको खुलासा गरेको छ। जिपिएस टावर मार्फत सन् 2014 देखि 2019 सम्ममा लिइएको डाटाले काठमाडौँ 5 वर्षको अवधिमा 50 सेन्टिमिटर भन्दा ज्यादा भासिएको रहस्य बाहिर ल्याएको छ, जुन खतरनाक भएको अनुसन्धानकर्ताहरू बताउँछन्। दर्शकबिन, एकचोटि यो काठमाडौँलाई नियाल्नुहोस्। आकाशबाट हेर्दा जति मनमोहक देखिन्छ यो काठमाडौँ, जमिनमा ओर्लिएपछि त्यति नै समस्याले ग्रसित छ। बढ्दो जनसङ्ख्याको चाप र थेगी नसक्नु कङ्क्रिटको जङ्गलले काठमाडौँलाई उकुस मुकुस बनाएको छ। र यति मात्रै होइन, पछिल्लो अध्ययनले त केसम्म देखाएको छ भने यही चाप र दबावका कारण काठमाडौँ उपत्यका धसिँदै गएको छ, अर्थात् भासिन थालेको छ। त्रिभुवन विश्वविद्यालय, नास्ट र अमेरिकी संस्था युनाबले संयुक्त रूपमा गरेको 5 वर्षे लामो अनुसन्धानले काठमाडौँ हरेक वर्ष 13.5 सेन्टिमिटरका दरले धसिँदै गएको छ। अनुसन्धान टोलीले खुमलटार, किर्तिपुर, भक्तपुर, भिरकुटी मण्डप क्षेत्र, छाउनी क्षेत्र, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र र हायात होटल क्षेत्रमा जिपिएस टावर राखेर 2014 देखि 2019 सम्म अध्ययन गरेको थियो। जुन अध्ययन अनुसार 5 वर्षको अवधिमा काठमाडौँ करिब 50 सेन्टिमिटर भन्दा बढीले धसिएको छ। अध्ययनले सबैभन्दा बढी काठमाडौँको छाउनी क्षेत्र धसिएको रिपोर्ट बाहिर ल्याएको छ, जहाँको क्षेत्र हरेक वर्ष 13.5 सेन्टिमिटरका दरले धसिँदै गएको छ। दोस्रो नम्बरमा खुमलटार क्षेत्र बढी धसिएको पाइएको छ। यो क्षेत्र प्रति वर्ष 11 सेन्टिमिटरका दरले धसिँदै गएको छ। यी क्षेत्र मात्रै होइन, अनुसन्धानका लागि जिपिएस टावर राखिएका सबैजसो क्षेत्रको जमिन बिस्तारै धसिएको अनुसन्धान टोलीका नेतृत्वकर्ता अनन्त गजुरेलले जानकारी दिए। उनका अनुसार सबै क्षेत्र एकै नासले धसिएको छैन, तर धेर थोर चाहिँ निरन्तर धसिराखेको छ। भैँचालोभन्दा अगाडिदेखि जुन जमिनको सतह तल धसिएर गएको थियो, त्यो कुरो अरूतिर पनि देखियो, पाँचै ठाउँमा देखियो। त्यो पाँचै ठाउँमा देखियो, तर 5 ठाउँमा देखिएकोमा सबैतिर एकरूपता चाहिँ भएन, कतै बढी भयो कतै कम भयो। र यो कुरो चाहिँ अब अहिले 2019 आउँदाखेरि कुनै ठाउँमा धेरै छ, कुनै ठाउँमा कम छ, तर निरन्तर छ। निरन्तर जमिन तपाईँको प्रति वर्षको दरमा चाहिँ जमिन भासि नै राखेको छ। अब 5 वर्षको अवधिमा सबभन्दा अहिले धेरै धसिएको भनेको 13.5 जस्तो छाउनीमा चाहिँ धसिएको छ। 13.5 के हो? सेन्टिमिटर पर इयर। त्रिचन्द्र कलेजका भूगर्भ विभाग प्रमुख समेत रहेका अनुसन्धान टोलीका नेतृत्वकर्ता गजुरेलका अनुसार जिपिएस नक्साका आधारमा काठमाडौँको लाजिमपाड क्षेत्र सबैभन्दा धेरै धसिएको पाइएको छ। तर यो क्षेत्रमा जिपिएस टावर नराखिएका कारणले कति धसियो भन्ने यकिन चाहिँ भन्न नसकिने उनको भनाइ छ। 5 मिटरको बिचमा 13.5, 10, 11 को फरकले धसिएको छ भने तपाईँ हामीले चिरा परेको देख्न सक्छौँ, तर त्यस्तो धसिने काम चाहिँ लामो दुरीमा धसिराखेको छ भने त हामीले प्रष्टसँग जमिनमा त आँखाले देख्ने कुराहरू चाहिँ पाउन सक्दैनौँ नि। हो, त्यो भएको हुनाले अहिले हामीले अनुभव गर्न नसकेको हो, तर त्यो जमिनलाई मा धसिएको कुरालाई माथिबाट स्याटेलाइटबाट तल जमिनमा राखिएको जुन रिसिभर जिपिएस हुन्छ, त्यसले चाहिँ
थाहा पाइराखेको छ कि हाम्रो जमिन तल गइराखेको। काठमाडौँको जमिन धसिएको भए खोइ त चिरा, खोइ त त्यसको डोब, यो प्रश्न स्वाभाविक रूपमा उठ्छ। हामीले यो अनुसन्धान टोलीलाई यो प्रश्न राख्यौँ। जवाफमा टोलीका नेतृत्वकर्ता गजुरेलले भने, यहाँ 100 वा 200 मिटर क्षेत्र धसिएको होइन, पुरै काठमाडौँ बिस्तारै धसिँदैछ। 2-4 किलोमिटर एकैसाथ धसिएकाले चिरा नदेखिएको हो। आँखाले देख्ने प्रमाण खोइ त भन्ने एउटा प्रश्न उठ्यो, तर आँखाले नदेख्ने प्रमाण त तपाईँको वैज्ञानिक उपकरणले देखाइसक्यो। देखाएको हुनाले हामीले त्यसलाई चाहिँ सत्य मान्नु पर्यो, किनभने त्यो ठाउँमा जमिन सत्य रूपमा धसिएको छ। अब सुन्नुहोस्, किन त्यहाँ देखिएन त कारण आउँछ। किन देखिएन त भने, तपाईँको 500 मिटर अथवा 1 किलोमिटर जमिन त्यही रफ्तारमा धसिएको छ भने मैले कहाँ खोज्ने त्यो चिरा, ताकि तपाईँको चाहिँ 100 मिटरमा 12-13 सेन्टिमिटर प्रतिवर्षको दरमा चाहिँ धसिएको थियो, त्यसपछि अर्को 100 मिटरमा 5 सेन्टिमिटरको दरमा धसियो भने पो 12 र 13को बिचमा जुन दुईवटा फरक आउँछ, त्यो फरकले न तपाईँको जमिनमा चिरा देखाउँछ, होइन लामो दुरीमा भएको छ भने त कसरी अनुभव गर्ने? लामो दुरीमा एकैचोटि गइराखेको गइराखेको हुनसक्छ, तपाईँको प्लेनहरू ल्यान्ड भएजसरी सबै एकैचोटि बसेको हुनुपर्छ। त्यो कारणले हामीले चाहिँ जमिनमा अहिले ठ्याक्कै यस्तो भयो भनेर देख्न सकेनौँ। अनुसन्धानले काठमाडौँ धसिएको देखाएपछि हामीले अनुसन्धान टोलीलाई यही अनुपातमा भासिने क्रम जारी रहे के हुन्छ भन्ने प्रश्न गर्यौँ। जवाफमा अनुसन्धान टोलीका सदस्य गजुरेलले लामो समयसम्म धसिँदै गए एकैचोटि ठुल्ठुला चिरा देखिने, सडक घरहरू बाङ्गो हुने बताए। उनका अनुसार मेक्सिको लगायतका देशमा यस्तो समस्या देखिएको छ। त्यो फरक ठाउँमा फरक किसिमले बढी मात्रामा जमिनको सतह धसिँदै गयो भने सडकहरू बाङ तलमाथि पर्छन्, घरहरू एक आपसमा टाढाका घर माथि नजिक आउने अथवा टाढा हुने कोल्टिन सक्छन्, त्यसपछि सडक भाँसिन सक्छ, जमिन मुनिको पाइपहरू भाँगिन सक्छ, जमिन मुनिको ढलहरू भाँगिन सक्छ, र भोलि त्यसले चाहिँ दूरगामी असर ल्याउन सक्छ। भनेको पुरै सहर नै सहरलाई चाहिँ सरकारलाई जनतालाई धेरै ठुलो यहाँको व्यवस्था मिलाउनलाई चाहिँ धेरै ठुलो चुनौती दिन सक्छ, र त्यो कुरो त्यसको बचोटको लागि धेरै ठुलो रकम खर्च गर्नुपर्ने स्थिति आउन सक्छ। विश्वमा अरूतिर ठाउँमा भएको उदाहरण हेरौँ न, मेक्सिको उदाहरणमा तपाईँले हेर्नुभयो भने त्यहाँका घरहरू ढल्किएका छन्, त्यहाँका बाटाहरू चाहिँ तलमाथि भएका छन्, त्यहाँका रेलका लिगहरू तलमाथि भएका छन्, भनेपछि त्यो स्थिति त आउँछ। त्यो स्थिति नआओस् भन्नको लागि हामीलाई चाहिँ समयमै मौकामै हामीले त्यस्तो उपायहरू चाहिँ अपनाउनु पर्यो। 5 वर्षमा काठमाडौँ 50 सेन्टिमिटर भन्दा बढी धसिएको र यो क्रम निरन्तर चलिरहेको भन्ने तथ्यले धेरैलाई चकित पारेको छ। यसको कारण पहिचान गरेर यसलाई रोक्नतर्फ बेलैमा सचेत हुन जरुरी छ। हो, काठमाडौँ निरन्तर भाषिएको तथ्यले धेरैलाई चकित पारेको छ भने केहीलाई त्रसित समेत बनाएको छ। यसरी दुनियाँ चकित र त्रसित बनाउने गरी काठमाडौँ के कारणले भाषियो? जवाफ लिएर आउनेछौँ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा प्रत्येक वर्ष काठमाडौँ भाषिँदै गएको विषयमा चर्चा गरिराखेका छौँ। टियु नास्ट र युनाबले संयुक्त रूपमा गरेको अनुसन्धानले काठमाडौँ वर्षेनी भाषिएको तथ्यलाई उजागर गरेको छ, र उसले ठ्याक्कै यही कारणले काठमाडौँको जमिन भाषिएको हो भनेको चाहिँ छैन। उसले घुमाउरो पारामा जमिन मुनिको पानी अत्याधिक रूपमा दोहन गरिएकै कारणले यो अवस्था उत्पन्न भएकोतर्फ भने सङ्केत गरेको छ। त्रिभुवन विश्वविद्यालय नास्ट र अमेरिकी संस्था युनाबले संयुक्त रूपमा गरेको अनुसन्धानले काठमाडौँ निरन्तर भाँसिँदै गएको तथ्य बाहिर ल्याए पनि कारण भने स्पष्ट रूपमा खुलाएको छैन। कारण धेरै हुन सक्ने भए पनि केही निश्चित कारणलाई भने अनुसन्धान टोलीले सङ्केत गरेको छ। अनुसन्धान अनुसार
जमिनको सतह भासिँदै जानुमा भुइँचालो भने कारण होइन। त्यसो भए कारण के हो त? अनुसन्धान टोलीका नेतृत्वकर्ता अनन्त गजुरेल भन्छन्, जमिन मुनिको पानी सकिँदै गएकाले पनि यसरी जमिन भासिएको हुनसक्छ। पानी सकिँदै गएपछि पानीको ठाउँमा जमिन भासिँदै गएको उनी बताउँछन्। वैज्ञानिक अनुसन्धानमा तपाईँको सबै कुराहरूको प्रमाण नपाइकन मैले ठ्याक्कै यही कारण हो भन्न अहिले मैले सक्दिनँ। र तपाईँले जुन कुरा भन्नुभयो त्यो सही कुरा हो। त्यस्ता कारणहरू विश्वमा अरू ठाउँमा भएका उदाहरण छन्। र अमेरिकामा हेर्नुहोस्, होइन उदाहरण छ, तपाईँ चाहिँ यतापट्टि सिङ्गापुर साइडपट्टि हेर्नुहोस् अथवा तपाईँ मेक्सिकोमा हेर्नुहोस्, ती उदाहरणहरू छन्। पानीका कारणले चाहिँ धसेका, जमिन धसेका उदाहरण छन्। तर मैले अहिले वैज्ञानिक त्यसका आधारहरू पूर्ण रूपमा नपाइकन मैले त्यसो भन्न चाहिँ सक्दिनँ। काठमाडौँ उपत्यकामा अत्याधिक मात्रामा बढेको जनसङ्ख्या र त्यसले खपत गर्ने भूमिगत पानीको मात्रा अत्याधिक भएका कारणले यो समस्या देखिएको अनुसन्धानको दावी छ। काठमाडौँमा अत्याधिक र अव्यवस्थित रूपमा बनेका घर, सडक लगायतका कङ्क्रिट निर्माणका कारण पनि पानीका स्रोत सुक्ने क्रम बढ्दै गएको छ। जमिन मुनि पानी जान नपाउँदा पानीको स्रोत रिचार्ज हुन नपाएकाले पनि यस्ता समस्याहरू देखिने गरेको अनुसन्धानकर्ता गजुरेलको भनाइ छ। अहिले सहरीकरण भइसकेपछि सडक धेरै मात्रामा बनिया छ, घर धेरै मात्रामा बनिया छ अनि त्यसपछि आँगनहरू बनिया छन् भने धेरै ढलानहरू भएका छन्, होइन, यो कङ्क्रिट जङ्गल छ, त्यसले गर्दा पानी तल जान नपाएको सही कुरा हो। जुन कारणले गर्दा काठमाडौँमा भएका जुन इनारहरूको पानीहरू सुक्दै गएको छ। काठमाडौँ उपत्यकामा अत्याधिक जनसङ्ख्या र घरहरूको निर्माणका कारण जमिन मुनिको पानीको खपत अत्याधिक छ। अझै उद्योग धन्दाले उति नै मात्रामा जमिन मुनिको पानी मोटर लगाएर तान्ने र प्रयोग गर्ने गर्छन्। तर जमिन मुनि पानी जान पाउने सहज अवस्था छैन। सबै घर, सडक लगायतका कङ्क्रिट निर्माणले छेक्ने गरेका छन्। यस्तो अवस्थामा जमिन मुनिको पानी सकिँदै जाने र सुक्खा ठाउँमा जमिन भासिँदै जाने अध्ययनको निष्कर्ष छ। सरकारी तथ्याङ्कलाई हेर्ने हो भने किर्तिपुरमा 2058 सालमा जमिनभन्दा 8 मिटर मुनि पानी भेटिन्थ्यो, तर 2071 सालमा 11 मिटर मुनि मात्रै पानी भेटिएको छ। ललितपुरको लुबुमा 2058 सालमा पानीको सतह 30 मिटर मुनि थियो भने 2071 सालमा 40 मिटर मुनि पुगेको देखिएको छ। मूलपानीमा 2058 सालमा 31 मिटर मुनि पानीको सतह थियो, 2071 सालसम्म पुग्दा 34 मिटर मुनि पुगेको छ। त्यस्तै पेप्सिकोलामा 2065 सालमा 30 मिटर मुनि पानी भेटिन्थ्यो भने 2071 सालमा 38 मिटर मुनि पुगेको छ। यी क्षेत्रको नमुना परीक्षणका आधारमा उपत्यकाको जमिन मुनि भएको पानीको सतह घट्दै गएको प्रश्न बुझ्न सकिन्छ, जसको नतिजामा हामीले भासिँदै गएको उपत्यका पाएका छौँ। भू सतहको पानी सुक्दै गएकाले नै जमिन भासिएको कुरालाई जलस्रोत तथा सिँचाइ विभागका उपमहानिर्देशक दीपक घिमिरे पनि स्वीकार गर्छन्। यसले थप भयावह रूप लिनु अघि नै जमिन मुनिको पानीको दोहन रोक्न पहल थालिएको उनले जानकारी दिए। यसको लागि हामीले चाहिँ यो भूमिगत जलको नियमनको लागि ऐन बनाउने हिसाबले एकपल्ट चाहिँ प्राधिकरणको प्रस्ताव गरेर हामी संसदमा पनि गइसकेका थियौँ र त्यो विविध कारणले त्यो फर्केर पनि आयो र पुनः हामी चाहिँ एउटा यसलाई चाहिँ उचित रूपमा नियमन गर्नुपर्छ भन्ने हिसाबले हामीहरू लागिरहेका छौँ। भूमिगत जलस्रोतको दोहनकै कारण भासिन थालेको जमिन चिरा पर्नु अघि नै सचेत नभए स्थिति भयावह हुन सक्ने विज्ञहरूको चेतावनी छ। अनुसन्धानले बेलैमा पत्ता लगाएको विषयलाई हेलचेक्राई नगर्न र काठमाडौँमा तत्कालै पानीका अन्य स्रोतहरूको जोहो गर्न समेत उनीहरूले सुझाएका छन्। मेलम्ची लगायतका ठुला आयोजनाबाट पानी आए यो स्थिति कम हुन सक्ने उनीहरूको आकलन छ। हो, यसमा कुनै सन्देह छैन कि काठमाडौँमा भूमिगत पानीको अत्याधिक दोहन भएको छ र विज्ञ भन्छन् यही कारणले काठमाडौँ धसिँदै गएको छ। यसरी काठमाडौँ धसिँदै गयो भने के हुन्छ? सरकारी निकाय यसलाई रोक्न के गर्दैछन्? भूमिगत जलस्रोतको दोहनलाई नियमन गर्नुपर्छ भन्ने ठानेका छन् कि छैनन्? वा यो रिपोर्टलाई हलुका एउटा अध्ययनको रूपमा मात्रै लिइएका छन्? यसको सोधी खोजी हामीले सरकारी अधिकारी समक्ष पुगेर गरेका छौँ।
काठमाडौँको जमिन धसियो। यो सुन्दा धेरैको मनमा आश्चर्यको भाव मात्रै आउँदैन, त्रास समेत पैदा हुन्छ। यसरी त्रास फैलाउने गरी सार्वजनिक गरिएको रिपोर्ट के साँच्चै विश्वसनीय छ? के यो अनुसन्धान मार्फत सार्वजनिक भएको तथ्य सत्य हो? भूगर्भविदहरूका अनुसार यो तथ्यमा शङ्का गर्नुपर्ने कुनै कारण छैन, किनकि यो जिपिएस टावर मार्फत लिइएको डाटा हो र त्यसकै आधारमा तथ्य र कारण सार्वजनिक गरिएको हो। त्यति मात्रै होइन, जमिनको पानी नासिएको कुरा 100% सत्य हो भने त्यही कारण जमिन धसिने गरेको तथ्य अन्य देशमा पनि पाइएको विषय हो। यसकारण त्रिभुवन विश्वविद्यालय, नास र अमेरिकी संस्था युनाबले 5 वर्ष लगाएर संयुक्त रूपमा गरेको अनुसन्धान विश्वसनीय नै रहेको भूगर्भविदहरू बताउँछन्। खानी तथा भूगर्भ विभागले पनि यो प्रतिवेदनले उजागर गरेको तथ्य सहमत हुँदै यसतर्फ सचेत हुनुपर्नेमा जोड दिएको छ। विभागका महानिर्देशक डाक्टर सोमनाथ सापकोटाले पनि आकाशबाट पर्ने पानी जमिनमुनि जति रिचार्ज हुन्छ त्योभन्दा धेरै गुणा बढी निकालिएको कारणले गर्दा पानीको मात्रा कम हुँदै गएकाले सन्तुलन नमिलेको बताए। यही कारण जमिनमा असर पर्न सक्ने कुरामा उनी पनि सहमत छन्। यो चाहिँ नि काठमाडौँको जमिन, काठमाडौँभित्रको चाहिँ नि हाम्रो विभिन्न खालका हाम्रो चाहिँ नि मानवीय गतिविधिले गर्दाखेरि यसको चाहिँ नि भूसतहमा अथवा यसको भित्रपट्टि कुनै असर परेको हुनसक्छ र त्यसैको रिजल्ट अनुसार चाहिँ यस्ता खालका चाहिँ परिमाण आएको देखिन्छ। काठमाडौँको जमिन धसियो भन्ने तथ्यले धेरैलाई झस्काएको छ र यसको कारण जमिनमुनिको पानीको अत्याधिक दोहन नै भएकाले यसलाई रोक्नुपर्नेतर्फ पनि सचेत गराएको छ। सरकारी अधिकारीहरूले यो तथ्यलाई नकार्न नसकिने र नीतिगत रूपमै भूमिगत जलस्रोतको उपयोगलाई नियमन नगरे भयावह स्थिति आउने कुरा स्वीकार गर्छन्। यही क्रम जारी रहे काठमाडौँ उपत्यकामा भयावह स्थिति उत्पन्न हुने जलस्रोत तथा सिँचाइ विभागका उपमहानिर्देशक दीपक घिमिरे बताउँछन्। र यो भूमिगत जलको उचित रूपमा व्यवस्थापन भएको छैन, अब यसलाई चाहिँ अब नियमन गर्ने नियमनकारी निकायको समेत गठन गरेर उचित रूपमा नियमन नगर्ने हो तुरुन्तै भने अब यसले काठमाडौँ भ्याली मात्रै होइन नेपालको अरू ठाउँमा तराईहरूमा पनि समस्याहरू सिर्जना हुनसक्छ। यद्यपि यो भयावह स्थिति उत्पन्न हुनु अगाडि नै जलस्रोत तथा सिँचाइ विभागले काम सुरु गरेको उपमहानिर्देशक घिमिरेले जानकारी दिए। यसका लागि नीतिगत रूपमा नियमन गर्नका लागि कानुन नै ड्राफ्ट गर्ने काम थालिएको उनले बताए। तत्काल अब होइन, यसो ऐन कानुनबाटै हो यसलाई चाहिँ नियमन गर्ने भनेको ऐन कानुनबाट अनियन्त्रित रूपमा चाहिँ अथवा हेफाजत रूपमा निकाल्न नदिएपछि र लाइसेन्सको समेत व्यवस्था गरियो भने कुन ठाउँमा कति निकाल्न पाइन्छ त्यो चाहिँ अनुगमन भयो र उचित ठाउँमा निकाल्यो भने त केही फरक पर्दैन। जहाँ राम्रो रिचार्ज भएको छ त्यहाँ निकाल्दा केही फरक पर्दैन। उपत्यकाको जमिन बालुवा र गेग्रानले बनेको कमजोर भूबनावट भएकाले अझै भासिने खतरा रहेको भूगर्भविदहरू बताउँछन्। यसलाई बेलैमा नियन्त्रण गर्न नसके अप्ठ्यारो अवस्था सिर्जना हुने उनीहरूको चेतावनी छ। यो चेतावनीलाई कमजोर ठाने त्यसले उत्पन्न गर्ने परिस्थितिको सामना गर्न अत्यन्तै कठिन हुने उनीहरूले बताउँदै आएका छन्। हो, भूगर्भविदहरूका अनुसार बेलैमा सरकार र स्वयं हामी सर्वसाधारण पनि सचेत र सजग बनेनौँ भने दुर्घटना निश्चित छ। काठमाडौँ बस्नै नहुने अवस्थामा नपुग्ला भन्न सकिँदैन। त्यसैले कङ्क्रिटको जङ्गल बन्दै गएको काठमाडौँ धसिने क्रम रोक्न बेलैमा राज्यले रचनात्मक कदम चालोस् र जमिन मुनिको पानी जोगाउने अभियान बेलैमा चालियोस्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।